फुलबारी सिलगढ़ीमा तीन दिवसीय रूपमा सम्पन्न फोर्थ वेस्ट बेङ्गल स्टेट किक बक्सिङ च्याम्पियनसिपमा कालिम्पोङको कार्कृति किक बक्सिङ एसोसिएसनका खेलाडीहरूले 33 वटा पदक हत्याउन सफल भएका छन्। केटिभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25। विभिन्न विधामा 11 वटा स्वर्ण 10 वटा काँस्य अनि 12 वटा रजत पदक हत्याउन सफल भएको छ। सभापति जसबहादुर छेत्री, सचिव युवराज राई, टिम कोच अधिराज ठकुरी अनि चन्दन सिंह, टिम प्रबन्धक विजय खनालको नेतृत्वमा गएको टोलीले कालिम्पोङको निम्ति उपलब्धि हासिल गरेको छ। आगामी 22 मईदेखि 27 मईसम्म महाराष्ट्रमा सम्पन्न हुने भएको वाको इन्डियन नेसनल किक बक्सिङ च्याम्पियनसिपमा 5 जना खेलाडीहरूले सहभागिता जनाउने मौका पाएका छन्।